हामी सबैजनाले एक टाइम सोचेकै हुन्छौँ कि 40 को उमेरमा म यसरी काम गरेर बस्दिनँ। 40-50 को उमेरपछि म आफ्नो लाइफ आफ्नो इसारामा बाँच्न चाहन्छु। मलाई जे गर्न मन छ म त्यो गर्छु। म बरु वर्ल्ड ट्राभल गरेर बस्छु। यो सोचाइ पक्कै पनि तपाईँको माइन्डमा पनि आएको छ होला, मेरो माइन्डमा पनि आएको छ र धेरैजनाको माइन्डमा आइरहेको हुन्छ। तर 40-50 को एज पछि आफ्नो लाइफ आफूले चाहेको अनुसार बाँच्नको लागि अथवा वर्ल्ड ट्राभल गर्नको लागि चाहिँ हामीलाई एउटा कुरा चाहिन्छ, त्यो भनेको फाइनान्शियल फ्रिडम। यदि तपाईँ फाइनान्शियली इन्डिपेन्डेन्ट हुन सक्नुभयो भने तपाईँले सोच्नु भएको लाइफ तपाईँले पाउन सक्नुहुन्छ। र आजको यो भिडियोमा म तपाईँलाई 5 वटा वेज सेयर गर्नेछु जसको हेल्पबाट तपाईँ आफू पनि फाइनान्शियली इन्डिपेन्डेन्ट हुन सक्नुहुन्छ 40 को एज भित्रमा। अब त्यो कसरी अचिभ गर्ने त, आउनुहोस् यो भिडियोमा म तपाईँहरूलाई सेयर गर्नेछु। फर्स्ट थिङ जसले तपाईँलाई फाइनान्शियली इन्डिपेन्डेन्ट बन्न हेल्प गर्छ एन्ड द्याट इज टु स्टार्ट अर्ली एन्ड सेभ एग्रेसिभली। हामीहरूले जुनै ठाउँबाट पनि इन्कम गरिरहेको छौँ, चाहे तपाईँले जबबाट गरिराख्नु भएको छ वा बिजनेसबाट गरिराख्नु भएको छ, डजन्ट म्याटर। तपाईँले जति कमाइराख्नु भएको छ, चाहे त्यो 10,000 होस्, 15,000 होस्, 20,000 होस्, डजन्ट म्याटर। तपाईँले जति तपाईँको इन्कम भइरहेको छ, तपाईँले चाँडोभन्दा चाँडो सेभिङ गर्न स्टार्ट गर्नुपर्ने हुन्छ र सेभिङ एग्रेसिभली गर्नुपर्ने हुन्छ। कतिपय टाइममा हामीहरूले के सोच्छौँ भने म जब 10,000 त कमाइरहेको छु, म कति चाहिँ सेभिङ गर्न सक्छु त भनेर। तर त्यो पर्सपेक्टिभ तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। तपाईँले 10,000 कमाउनु भइरहेको छ भने 1,000 रुपियाँ सेभ गर्नुहोस् न। 15,000 कमाइराख्नु भएको छ भने 2,000 रुपियाँ सेभ गर्नुहोस्। जति चाँडो तपाईँले सेभ गर्न स्टार्ट गर्नुहुन्छ, तपाईँको त्यसरी नै त्यो सेभिङ गरेको पैसा भनेको कम्पाउन्डिङ भएर बढ्न सुरु गर्छ। तपाईँले आज सेभ गर्नुभएको 1,000 रुपियाँ आजको टाइममा केही पनि नहोला, तर 10, 20, 30 वर्षको टाइममा त्यो पैसा कम्पाउन्ड भएर 30 इयर्स पछि त्यो पैसा एउटा ह्युज अमाउन्टमा कन्भर्ट हुन्छ। त्यो हो द पावर अफ कम्पाउन्डिङ। तपाईँको इन्कम जताबाट आए पनि तपाईँले चाँडोभन्दा चाँडो सेभिङ गर्न स्टार्ट गर्नुपर्ने हुन्छ। र एउटा पोइन्ट अफ टाइममा म त्यो स्टेटमा थिएँ जुन बेला म 50,000 कमाउँथेँ, त्यो बेला पनि सेभ गर्दिनँ थिएँ। र एउटा टाइम यस्तो पनि थियो जुन बेला म 60,000 महिनाको कमाउँथेँ, त्यो बेला पनि सेभ गर्दिनँ थिएँ। र त्यो मिस्टेक मैले गरेँ, तर तपाईँले नगर्नुहोला। जति सक्दो चाँडो सेभिङ गर्न स्टार्ट गर्नुहोला। त्यो सेभिङ गर्नुभएको पैसा कम्पाउन्डिङ भएर तपाईँलाई 10, 20, 30 इयर्स डाउन द लाइन राम्रो रिटर्न दिनेछ। नम्बर 2, लिभ बिलो यर मिन्स। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि अनवान्टेड एक्सपेन्स अथवा अनवान्टेड स्पेन्डिङ नगर्नु होला। कतिपय टाइम हामीहरूले पैसा आउने बित्तिकै अनवान्टेड कुराहरूमा चाहिँ हाम्रो पैसा स्पेन्ड गर्न थाल्छौँ। माइन्डफुल्ली पैसा कहिले पनि खर्च गर्दैनौँ। हामीहरूले अनलाइनमा एउटा कुरा देख्छौँ, अहो यो पनि आज पर्चेस गरौँ, उताबाट अर्को कुरा देख्छौँ, यो पनि पर्चेस गरौँ भनेर चाहिँ माइन्डलेसली पर्चेस गरिरहेको हुन्छौँ। र कतिपय टाइममा चाहिँ हामीहरूले सो अफ गर्नको लागि आइफोन किनौँ, घडी किनौँ, महँगो लुगा लगाउँ, त्यसरी पनि हामीहरूले स्पेन्ड गराएको हुन्छौँ। तर तपाईँहरूले चाहिँ त्यसरी स्पेन्ड गर्नु भएन। त्यो भनेको अननेसरी स्पेन्डिङ मात्रै नै हो, जसले तपाईँलाई लङ टर्ममा केही पनि हेल्प गर्दैन। जुन सपना देख्नु भएको छ नि वर्ल्ड ट्राभल गर्ने 40 पछि, त्यो कुरा तपाईँले अचिभ गर्न सक्नु हुँदैन यदि तपाईँले माइन्डलेसली स्पेन्ड गराख्नु भएको छ भने। तपाईँले आफ्नो वान्ट के हो र निड के हो त्यो कुरालाई डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ। तपाईँले एभ्री टाइम पर्चेज गर्ने बेलामा चेक गर्नुपर्ने हुन्छ कि यो कुरा मलाई निड छ कि यो कुरा जस्ट मलाई चाहिँ वान्ट मात्रै छ, जस्ट मलाई चाहिए मात्र रहेको छ, निड छैन। त्यो वान्ट र निडको तपाईँ डिफ्रेन्सिएट गर्न सक्नुभयो भने तपाईँले माइन्डलेसली स्पेन्ड गर्नु हुँदैन। तपाईँ माइन्डफुल भएर आफूलाई चाहिएको कुरा मात्रै स्पेन्ड गर्नुहुन्छ। र यदि तपाईँले तपाईँको आफ्नो त्यो मिन्सभन्दा तल बसेर स्पेन्डिङ गर्न स्टार्ट गर्नुभयो भने तपाईँले सेभ गर्नुभएको पैसालाई तपाईँले अरू कुरामा इन्भेस्ट गर्न सक्नुहुन्छ, अन्नेसरी कुरामा स्पेन्ड गर्नुभन्दा। रिसर्चले के भनेको छ भने धेरैजना मान्छे जसले लटरी जितेर धनी भएको छ, त्यो मान्छेहरूमा 99% मान्छेहरू अहिले एकदम नै गरिब भएको छ। किनभने उनीहरूले इन्स्ट्यान्टली पैसा त पायो, तर त्यो पैसालाई उनीहरूले राइट वेमा स्पेन्ड गर्न सकेन। आफू जुन लाइफस्टाइलमा बाँचिरहेको थियो, त्यो लाइफस्टाइललाई उनीहरूले इन्स्ट्यान्टली अपग्रेड गर्न स्टार्ट गर्यो। नयाँ गाडी, नयाँ घडी, नयाँ फोन, अननेसरी स्पेन्डिङ गर्न स्टार्ट गर्यो, जसको कारणले चाहिँ उनीहरू पहिलाको भन्दा पनि गरिब हुन पुग्यो। त्यसरी नै म तपाईँलाई मेरो पनि एउटा इक्जाम्पल दिन्छु। एउटा टाइममा चाहिँ मैले एक दिनमा 25,000 रुपिस कमाएँ। मेरो त्यो टाइममा मेरो मन्थली स्यालेरी भनेको 35,000 रुपिस थियो, तर एक दिन मैले डिजिटल मार्केटिङ सर्भिस सेल गरेर 25,000 रुपिस मेरो खातामा आयो। अब म पनि त्यस्तै नै रियाक्ट गर्न स्टार्ट गरेँ। मैले गएर मेरो एउटा इभेन्ट हुन लागिरहेको थियो र त्यो इभेन्टको लागि मसँग अलरेडी सुट थियो।
तर म होइन आज मसँग पैसा छ भनेर मैले नयाँ सुट किने, नयाँ ब्लेजर किने, नयाँ ज्याकेट किने, अननेसेसरी स्पेन्डिङ गरेँ र त्यो कारणले चाहिँ अहिले त्यो पैसा यत्तिकै वेस्ट मात्रै भयो र म अहिले आएर रियलाइज गर्छु कि मैले कस्तो अननेसेसरी कुरामा चाहिँ स्पेन्ड गरेछु भनेर। त्यही भएर सेकेन्ड वे भनेको चाहिँ तपाईँ आफू आफ्नो मिन्सभन्दा तल बसेर चाहिँ बाँच्न प्रयास गर्नु होला। त्यो भनेको अननेसेसरी स्पेन्डिङ नगर्नुहोस्, आफ्नो निडको लागि स्पेन्ड गर्नुहोस्, तर आफ्नो वान्टको लागि चाहिँ तपाईँले सेभ गर्नुहोस्। इन्स्ट्यान्टली नै तपाईँले स्पेन्ड चाहिँ नगर्नु होला। थर्ड वे भनेको इन्भेस्ट वाइजली एन्ड डाइभर्सिफाई। तपाईँले फर्स्टमा सेभ गर्नुभयो, सेभ गर्नु भइसकेपछि तपाईँले अननेसेसरी स्पेन्डिङहरू गर्नु भएन। त्यसपछि भनेको त्यो सेभ गर्नुभएको पैसालाई तपाईँले इन्भेस्ट गर्न जरुरी छ। इन्भेस्ट गर्नको लागि तपाईँले धेरैवटा अप्सन्सहरू पाउनुहुन्छ। नेपालको केसमा हेर्ने हो भने सेयर मार्केट छ, म्युचुअल फन्ड छ, फिक्स्ड डिपोजिट छ वा बिजनेस छ। तपाईँले आफ्नो बिजनेसमै इन्भेस्ट गरिराख्नु भएको छ भने त्यसबाट पनि तपाईँले राम्रो आरओआई जेनेरेट गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट भनेको के हो त? जति पैसा तपाईँले इन्भेस्ट गरिराख्नु भएको छ त्यो पैसाभन्दा बेसी अमाउन्ट तपाईँले रिटर्नमा पाइराख्नु भएको छ भने त्यसलाई भनिन्छ गुड इन्भेस्टमेन्ट। अहिलेको टाइममा मेरो मेजर इन्भेस्टमेन्ट भनेको बिजनेसमा छ, किनभने मेरो बिजनेसमा म जति धेरै इन्भेस्ट गरिरहेको छु त्यसको 4, 5, 10 टाइम्स मैले चाहिँ रिटर्न पाइरहेको छु। त्यसरी नै तपाईँहरूले आफूले सेभ गर्नुभएको पैसा यत्तिकै त्यो पैसा ग्रो हुनेवाला छैन। त्यो सेभ गर्नुभएको पैसालाई तपाईँले आफ्नो नलेज अनुसारको, आफ्नो रिसर्च अनुसारले सेयर मार्केटमा हुन्छ, म्युचुअलमा हुन्छ वा फिक्स्डमा हुन्छ वा बिजनेसमा हुन्छ इन्भेस्ट गर्नु होला। डाइभर्सिफाई गर्नु होला। एउटै बकेटमा सबै आफ्नो पैसा त्यसमै नखनाउनु, डिफ्रेन्ट बकेटमा इन्भेस्ट गर्नु होला र त्यहाँबाट तपाईँको आरओआईले तपाईँलाई राम्रो हेल्प गर्नेछ 40 को एजभन्दा अगाडि फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनको लागि। फोर्थ वे हो जेनेरेट मल्टिपल सोर्स अफ इन्कम। तपाईँसँग मल्टिपल सोर्स अफ इन्कम हुन एकदमै जरुरी छ। यदि तपाईँ जब गरिराख्नु भएको छ भने जबसँग तपाईँले सेयर मार्केटमा पनि अलिअलि इन्भेस्ट गर्न स्टार्ट गर्नु, त्यहाँबाट पनि तपाईँले एउटा छुट्टै एउटा स्ट्रिम अफ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। सेयर मार्केटसँग नै तपाईँले अरू कुराहरूमा पनि इन्भेस्ट गर्नुहोस्। तपाईँले एउटै मात्र सोर्स अफ इन्कम नबनाउनु होला। तपाईँको जब गरिराख्नु भएको छ भने चाहिँ जबबाट मात्रै तपाईँलाई पैसा, त्यो एउटै मात्र सोर्स अफ इन्कम हुनु भएन। जबसँग तपाईँको मल्टिपल अरू सोर्स अफ इन्कमहरू पनि हुन एकदम नै जरुरी छ त्यो फाइनेन्सियल इन्डिपेन्डेन्ट हुनको लागि। मेरो केसमा अहिले मेरो मल्टिपल सोर्स अफ इन्कमहरू चाहिँ मैले चाहिँ सेट गरेको छु। सो मेरो फर्स्ट सोर्स अफ इन्कम भनेको चाहिँ मेरो बिजनेस छ। बिजनेसमा हामीहरूले ट्रेनिङ प्रोभाइड गर्छौँ डिएमएमपी भनेर। सो त्यो ट्रेनिङबाट पनि हामीहरूले राम्रो सोर्स अफ इन्कम जेनेरेट गरिरहेको हुन्छौँ। अर्को भनेको हामीहरूले डिजिटल मार्केटिङ कोचिङ प्रोभाइड गर्छौँ, त्यहाँबाट पनि राम्रो सोर्स अफ इन्कम जेनेरेट भइरहेको हुन्छ। अर्को भनेको चाहिँ मैले अफिलिएट मार्केटिङ गरिरहेको हुन्छु होस्टिङ प्रोभाइडर्सहरूसँग, त्यहाँबाट पनि राम्रो रेभेन्यू आइरहेको हुन्छ। र अर्को फोर्थ भनेको चाहिँ म युट्युबको थ्रुबाट पनि अर्निङ गरिरहेको हुन्छु। धेरै नआए पनि केही अमाउन्ट आइरहेको हुन्छ जसबाट चाहिँ मेरो केही न केही कुराहरूको लागि चाहिँ त्यो इन्कमले चाहिँ कभर गरिरहेको हुन्छ। फिफ्थ भनेको फिक्स्ड डिपोजिट। फिक्स्ड डिपोजिटबाट पनि एउटा राम्रो इन्कम आइरहेको हुन्छ एभ्री 3 मन्थमा। सो यसरी मैले मेरो 5वटा सोर्स अफ इन्कम जेनेरेट गरेको छु। जति धेरै तपाईँको सोर्स अफ इन्कम भयो त्यति धेरै नै तपाईँले सेभ गर्न सक्नुहुन्छ। जति धेरै तपाईँले सेभ गर्न सक्नुहुन्छ त्यति धेरै तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ र आफ्नो पैसालाई ग्रो गर्न सक्नुहुन्छ। एन्ड फिफ्थ वे इज इन्भेस्ट इन मार्केटेबल स्किल्स। अब यो भनेको चाहिँ तपाईँले इन्भेस्ट त गर्नुहुन्छ आफ्नो बिजनेसमा वा फिक्स्डमा वा सेयर मार्केटमा वा म्युचुअल फन्डमा, तर त्योभन्दा पनि ठुलो इन्भेस्टमेन्ट भनेको चाहिँ तपाईँले एउटा मार्केटेबल स्किलमा इन्भेस्ट गर्नुपर्ने हुन्छ। मार्केटेबल स्किल भनेको त्यो स्किल हो जसबाट तपाईँले अर्न गर्न सक्नुहुन्छ। यो एन्टायर भिडियोमा तपाईँले के बुझ्नुभयो भने तपाईँसँग एउटा पैसा त हुनु पर्यो फर्स्टमा। त्यो पैसा भयो भने तपाईँले सेभ गर्नुहुन्छ, इन्भेस्ट गर्नुहुन्छ, मल्टिपल सोर्स अफ इन्कमहरू जेनेरेट गर्नुहुन्छ। तर त्यो पैसा कमाउनको लागि चाहिँ तपाईँलाई स्किल चाहिन्छ। तपाईँसँग स्किल भएन भने तपाईँलाई कसैले पनि पे गर्नेवाला छैन। तपाईँले डिग्री मात्र बोकेर जानुभयो भने तपाईँलाई कसैले पनि हायर गर्नेवाला छैन। तर तपाईँले कुनै एउटा स्किल बोकेर जानुभयो र त्यो स्किलले कसैको हेल्प भइरहेको छ, कसैको मेजर प्रब्लम सल्भ भइरहेको छ भने त्यो स्किलको बेसिसमा तपाईँले पैसा एक्सचेन्जमा लिन सक्नुहुन्छ। तपाईँले पैसा कमाउन सक्नुहुन्छ आफ्नो स्किललाई सेल गरेर। र त्यसको लागि तपाईँले आइडेन्टिफाई गर्नुहोस् कि मार्केटमा हाई डिमान्ड स्किल के छ त भनेर। अहिलेको टाइममा एनिमेसन भिडियोजहरू छ, भिडियो एडिटिङ छ र अर्को भनेको डिजिटल मार्केटिङ छ। बाइ द वे तपाईँ यदि डिजिटल मार्केटिङमा अझै डिपली डाइभ गर्न चाहनुहुन्छ, डिजिटल मार्केटिङको हेल्पबाट मल्टिपल सोर्स अफ इन्कमहरू जेनेरेट गर्न चाहनुहुन्छ भने म तपाईँलाई मेरो अपकमिङ फ्री डिजिटल मार्केटिङ वर्कसपमा इन्भाइट गर्न चाहन्छु। digitalsaugat.com/live मा जानु होला र
मेरो अपकमिङ वर्कसपको लागि रेजिस्टर गर्नुहोला, जुन वर्कसपमा म तपाईँलाई डिजिटल मार्केटिङ राम्रोसँग सिकाउनेछु, साथै 8वटा सिक्रेट वेज पनि सेयर गर्नेछु, जसको हेल्पबाट तपाईँले एज अ बिगिनर डिजिटल मार्केटर 50K to 1 लाख अर्न गर्न सक्नुहुन्छ। सो यसरी नै तपाईँले यो 5th वे भनेको चाहिँ एउटा मार्केटेबल स्किलमा इन्भेस्ट गर्नुभयो भने त्यो स्किलबाट तपाईँले अर्न गर्न सक्नुहुन्छ। अर्न गर्नुभयो भने तपाईँले सेभ गर्न सक्नुहुन्छ। सेभ गरेर तपाईँले अननेसेसरी कुराहरूमा चाहिँ स्पेन्डिङ गर्नु भएन। वान्ट र निडलाई डिफ्रेन्सिएट गर्नु पर्यो र त्यो सेभ गरेको पैसालाई तपाईँले इन्भेस्ट गर्नुहुन्छ। आफ्नो इन्भेस्टमेन्टलाई तपाईँले डाइभर्सिफाई गर्नुहुन्छ, मल्टिपल सोर्स अफ इन्कम जेनेरेट गर्नुहुन्छ। यदि तपाईँसँग स्किल भयो भने, तर तपाईँसँग यदि स्किल नै छैन भने तपाईँलाई कसैले पनि पे गर्नेवाला छैन। डिजिटल मार्केटिङको कुरा गर्नु पर्दाखेरि, किनभने म आफू पनि डिजिटल मार्केटिङ स्पेसमा यत्रो समयदेखि काम गरिरहेको छु, डिजिटल मार्केटिङ स्किल मार्केटमा हाईली डिमान्ड छ। किन छ त? डिजिटल मार्केटिङले एउटा बर्डिङ प्रब्लम सल्भ गर्छ। बिजनेसेसहरूलाई आफ्नो प्रोडक्ट वा सर्भिस सेल गर्नुपर्ने हुन्छ। सेल गर्यो भने मात्र उनीहरूको रेभेन्यू उनीहरूले कमाउँछ, उनीहरूले प्रफिट कमाउँछ। तर सेल गर्नको लागि सबैजनासँग राम्रो नलेज हुँदैन, आइडिया हुँदैन। त्यो बेलामा तपाईँसँग यो डिजिटल मार्केटिङको स्किल भयो भने तपाईँले त्यो बिजनेस ओनर्सहरूलाई हेल्प गर्न सक्नुहुन्छ, उनीहरूको बिजनेस ग्रो गर्नको लागि। र यदि त्यो बिजनेस ओनर्सहरूले आफ्नो बिजनेसलाई ग्रो गर्न सक्यो भने तपाईँले पनि आफ्नो रेभेन्यूलाई, आफ्नो इन्कमलाई ग्रो गर्न सक्नुहुन्छ। सो वान्स अगेन मेरो अपकमिङ फ्री डिजिटल मार्केटिङ वर्कसपको लागि digitalsaugat.com/live मा जानु होला र मेरो अपकमिङ वर्कसपको लागि रेजिस्टर गर्नु होला। आई होप कि यो भिडियोबाट तपाईँले पनि बुझ्नुभयो होला कि 40 एज भित्र तपाईँ यदि फाइनेन्शियल इन्डिपेन्डेन्ट हुन चाहनुहुन्छ भने यो 5वटा वेलाई राम्रोसँग तपाईँले फलो गर्नु होला। म तपाईँले यो किन भनिरहेको छु, किनभने मेरो पर्सनल एक्सपिरियन्सको थ्रुबाट मैले जति पनि लर्निङ्स पाएँ, जति पनि मिस्टेक्सहरू गरेँ, त्यो मिस्टेक्सहरूबाट यो 5वटा स्टेप्स, यो 5वटा वेजहरू म आफैले पनि फलो गरिरहेको छु। किनभने मलाई पनि 40 को एजभित्रमा फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन मन छ र त्यही कुरा म तपाईँलाई पनि सिकाउन चाहन्छु। तपाईँ मेरो वर्कसपमा आउनुभयो भने भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। कुनै पनि क्वेरिज छ भने तल कमेन्टमा सेयर गर्नुहोला। तपाईँको म इच एन्ड एभ्री कमेन्टको रिप्लाई गर्नेछु। Have a good time. Bye bye.